दर्शक नमस्कार, एबीसी वाच में यहाँ हार्दिक स्वागत है। म अनंत अनुराग। जेठ 6 गति हुने राष्ट्रीय सभा को निर्वाचन, बागमती प्रदेश को राष्ट्रीय सभा को निर्वाचन में भाग लिने उम्मीदवारहरूले आज मनोनयन दर्ता गराएका छन्। सत्तारूढ़ दलबाट वर्तमान गृहमंत्री ले दर्ता गराउनु भएको छ भने त्यसैगरी प्रतिपक्षी दलहरूको तर्फबाट एकजना सामूहिक उम्मीदवार चाहिँ मनोनयन दर्ता गराएका छन् भने यता अर्को एकजनाले पनि उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। यस अर्थमा त्रिपक्षीय भिडन्त हुने देखिन्छ। यद्यपि सत्तारूढ़ दल र प्रतिपक्षी दलबाट सामूहिक उम्मेदवार दिनुभएका उम्मेदवारहरूको बीचमा प्रतिस्पर्धा हुने देखिन्छ। सत्तारूढ़ दलको तर्फबाट रामबहादुर थापा बादलले उम्मेदवारी दिनुभएको छ भने अर्को प्रतिपक्षी दलको तर्फबाट सामूहिक उम्मेदवार संहिताका जानकार विशेषज्ञ खिमलाल देवकोटाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कङ्ग्रेस आफ्नो उम्मेदवारी आफ्नो पार्टीको तर्फबाट उम्मेदवारी दर्ता नगराइकन प्रतिपक्षी दलहरूको सामूहिक उम्मेदवारलाई सघाउने उद्देश्यका साथ उम्मेदवारी दर्ता नगराएको देखिन्छ। यता 27 गते बस्ने भनिएको संसदको बैठकका लागि दलहरू चलायमान भएका छन्। दलहरूले कसरी 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीजीले विश्वासको मत लिने योजनालाई विफल बनाउने विषयमा केन्द्रित भएको देखिन्छ। प्रतिपक्षी दल लगायतका दलहरू जसरी भए पनि 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीजीको योजनालाई विफल बनाउनका लागि कम्मर कसेर लागिपरेका देखिन्छन्। त्यसो हो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा वैकल्पिक सरकार बन्ने सम्भावना छ कि छैन? प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेकपा एमालेका जम्बो टिम गएर नेपाली कङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवाजीसँग भएको वार्ताको अन्तर्य के थियो, वा केवल मिडियामा आएको जस्तै 27 गते विश्वासको मतमा सघाउनको लागि आह्वान गर्न मात्रै जानुभएको थियो, वा त्यस पछाडि पनि केही राजनीति गतिविधिका बारेमा योजनाका बारेमा कुराकानी भयो? हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, सांसद, केन्द्रीय सदस्य डाक्टर नारायण खड्का। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। धन्यवाद छ अरुणजी, धन्यवाद। नेपाली कङ्ग्रेस को नेतृत्वमा वैकल्पिक सरकार बन्ने सम्भावनाको अन्तिम बिन्दुमा तपाईहरु पुग्नु भएको हो? बिन्दु अहिले नै कुन बिन्दु भन्ने कुरा भएन। सम्भावनाहरुमा अहिले भएका पार्टीका नेताहरुमा खास गरेर नेकपा माओवादी र त्यस्तै गरेर अन्य दलका साथीहरुले पनि हाम्रो पार्टी सभापतिलाई पहिलेदेखि नै पनि अब अगाडि बढ्नु पर्यो, अहिले अब प्रधानमन्त्री केपी ओलीजीबाट यो देश धेरै ठुलो सङ्कटमा फसिसक्यो। संवैधानिक, कानुनी, राजनीतिक, नैतिक हिसाबबाटका साथसाथै अहिले जुन अहिले यो कोरोनाको एउटा ज्वार भाटाको रूपमा देशलाई चाहिँ लपेट्न लागिरहेको छ, यो अत्यन्त भयावह अवस्थालाई पनि ओलीजीले बरु हल्का रूपमा लिनुभयो। विगतमा खालि कार्यक्रममा उद्घाटन गर्ने, शिलान्यास गर्ने, अनि बालुटारमा बसेर मजाले चाहिँ टेलिभिजनमा बसेर जनताको नाममा सम्बोधन गर्ने कुराहरूदेखि लिएर उहाँले खासै एउटा अन्य देशहरूमा, छिमेकी देशहरू, अन्य देशहरूमा दोस्रो, तेस्रो, चौथो लहर आउँदाखेरि नेपालमा पनि फेरि एउटा अर्को खतरा बढ्न सक्छ, दोस्रो लहरको, तेस्रो लहरको भन्ने पूर्वाभास नगरिकन मगरमस्त रूपमा आफ्नो पार्टीका मानिसहरूलाई, नेताहरूलाई तह लाउने, अनि त्यस्तै गरेर नेकपा माओवादीलाई पनि तह लाउने, दलहरूलाई कमजोर बनाउने, आफू शक्तिशाली बन्ने र कता कता अर्ध साम्यवादी, अर्ध लोकतान्त्रिक, अधिनायकवादी बाटोमा हिँड्ने जुन उहाँले एउटा ध्येय अप्नाउनु भयो, जुन एउटा खोक्रो अहममा उहाँ चाहिँ लिप्त हुनुभयो, त्यस कारण देशले धेरै ठुलो सङ्कट बेहोरिराखेको छ, धेरै ठुलो मूल्य चुकाउनु पर्ने छ आगामी दिनमा। त्यसको लागि सबै दलहरू खास गरेर नेकपा एमाले उहाँले नेतृत्व गरिरहेको, ओलीजीले नेतृत्व गरिरहेको दलको पनि एउटा ठुलो एउटा भङ्गालो सहित अब अहिले ओलीजीको विकल्प नखोजेदेखि देशले धेरै ठुलो मूल्य, राष्ट्रिय स्वाभिमान, स्वाधीनताका कुराहरू पनि उहाँले गर्नुभएको छ, त्यसको उहाँले पुरै व्याख्या गरिसक्नु भएको छैन। तर के भने
जुन हिसाबको अहिले सङ्कट छ संवैधानिक, भोलि अब अचानक उहाँले बैठक 27 गतेको लागि विशालको बहस भएर भन्नुभयो, जबकि यो अहिले बजेट सेसन हो, नियमित सेसन चाहिँ नियमित चाहिँ बैठक आह्वान गर्नुपर्ने अवस्थामा उहाँले अब 27 गते विशालको मत लिएर त्यसपछि हाउस स्थगन गरिदिएर अनि बजेट पनि अध्यादेशबाट जारी गर्ने, त्यसपछि कुनै सदनमा केही पनि फेस गर्नु पनि परेन, मजाले बालुवाटारमा बसेर आफ्ना मित्रहरू आफ्ना सहयोगी मित्रहरूलाई राखेर त्यसपछि म राज्य सञ्चालन गर्छु भन्ने धेरै मैले राख्नुभएको छ। त्यस कारण यो सामान्य कमन सेन्स पोलिटिक्स, सामान्य ज्ञानका चाहिँ राजनीतिमा सामान्य ज्ञान राख्ने उहाँको पार्टीका केही भक्तहरूदेखि बाहेक धेरैलाई लाग्यो कि वास्तवमा अब त्यही त डाक्टर साहब, मान्छेले के भनिरहेका छन् भने अहिलेको मौजुदा संसदभित्रको गणितले चाहिँ निशर्त वैकल्पिक सरकार बनाउने सम्भावनाको न्यूनतम एकदमै चाहिँ कम सम्भावना छ, बन्ने सङ्ख्या नै पुग्दैन। अब तपाईँहरू सबैजना खास गरिकन नेपाली कङ्ग्रेस र माओवादी केन्द्रपछि जसपातिर तपाईँहरूको निकै फोकस्ड भएको देखिन्छ, तपाईँहरूको ध्यान त्यतातिर केन्द्रित भएको देखिन्छ, जसपा एकत्रित रूपमा निशर्त तपाईँहरूलाई सहयोग गर्ने सम्भावना छिन् देखिन्छ, उहाँहरूले एजेन्डा अगाडि सार्नु, उहाँहरूको एजेन्डालाई सम्बोधन नगरिकन अहिले तपाईँहरूले चाहिँ राष्ट्रिय सभामा जुन प्रकारले उम्मेदवारी दर्ता गराउनु भएको छ, सामूहिक रूपमा उम्मेदवारलाई सघाउने निर्णय गर्नुभएको छ, यो योजना पनि तुहिनेर फेल हुने देखियो नि त्यस अर्थमा। होइन अनन्तजी, तपाईँलाई म स्मरण गराउँ, हुन त मैले तपाईँलाई भनिहालौँ, यो बिचमा अब प्रधानमन्त्री ओलीजी बस्दा होस् या माधव नेपालजी बस्दाखेरि सभा पार्टी सभासँग म बसिनँ, तथापि मैले यो बिचमा मेरो मैले आफ्नै हिसाबबाट पार्टीको नीतिगत हिसाबबाट भन्दा पनि मैले तपाईँलाई भनिहालौँ, अब राजनीतिमा धेरै खालको कुराहरू गोप्य कुराहरू राख्ने कुरा पनि भएन, पारदर्शी तथा विश्वासगत हाम्रो पार्टी म पनि पहिला सुरुमा मलाई लाग्यो कि राष्ट्रमा नेकपा एमाले ओलीजीले राजीनामा गर्नुभयो भने ओलीजीलाई प्रधानमन्त्री स्वीकार गर्दैछ, नेपाली कङ्ग्रेसले एमालेसँग सहकारी गर्ने कुनै सम्भावनै थिएन, स्पष्ट रूपमा मैले ओलीजीले मान्नु पर्ने नेताहरूलाई ओलीजीका सहकर्मी मन्त्री साथीहरू छन् मैले कुरा गरेँ, तर ओलीजीले राजीनामा उहाँले नगर्ने र एमाले आफ्नै हिसाबबाट जाने भन्ने खालको ध्येय राख्नुभयो र त्यो मेरो एउटा आइडिया थियो कि वास्तवमा एमालेसँग पनि एमाले ओलीजी भनेको एमाले भनेको ओलीजी भन्ने हिसाबले मैले हेरेन, ओलीजी पार्टीको एउटा प्रधानमन्त्री भएको नाताले उहाँले जुन खालका दुष्प्रयासहरू गर्नुभयो त्यसको सम्पूर्ण जिम्मेवारी एमालेको कानमा पकाउनु साथ हो, यदि एमालेबाट ओलीजीले राजीनामा गर्नुहुन्छ र नेपाली कङ्ग्रेस एमालेको सहकार्य गर्न सक्छ भने त्यो पनि एउटा सम्भावना हो, त्यो सम्भावना थुप्रै सम्भावनाहरूको बिचमा सबभन्दा बेस्ट अप्सन के हुनसक्छ भनेर त्यतापट्टि मैले आफ्नो हिसाबबाट त्यो पहल गरेँ, सभापतिजीलाई पनि थाहा छ त्यो कुरा, त्यसपछि मैले प्रधानमन्त्रीसँग उहाँको घरमै गएर पनि वार्ता गरेँ, उहाँसँग टेलिफोनमा कुरा भइ पनि रहन्छ मेरो, त्यसपछि माधव नेपालजीहरूसँग पनि कुरा भइरहेछ, जसपाका नेताहरूसँग पनि कुरा भइरहेछ, मेरो आफ्नो ढङ्गबाट मैले त्यो सम्पूर्ण जानकारी पार्टी सभापतिजीलाई गरिरहेको छु, जानकारी मैले त्यो बारेमा उहाँको भनाइको बारेमा कहिलेकाहीँ दोहोरो वार्ता पनि टेलिफोन वार्ता पनि गराइदिएको छु मैले, त मेरो भनाइ के भनेदेखि सम्भावनाहरू भनेको बढ्दै जाने, अब अहिले तपाईँले भन्नुभयो जसभाको मुद्दाहरू अहिले अब केही 115-120 जनाको जेलबाट छुट्ने कुराहरू, तपाईँलाई त्योभन्दा फन्डामेन्टल कुरा जसभाको स्मृति पटलमा महेन्द्र ठाकुर र राजेन्द्र महतो एन्ड कम्पनीको स्मृति पटलमा यो कुरा कसरी बिर्सिनुभयो उहाँहरूले, कि म तपाईँलाई डेट नै दिन्छु, असार 29 गते 2073 सालमा त्यतिखेर माओवादी तर्फबाटै माओवादी र एमाले ओलीको नेतृत्वमा सरकार थियो, माओवादीबाट अफिसियल प्रस्ताव ल्याइसकेपछि त्यसपछि साउनको 19 गते हो क्या, साउन 19 गते 2073 सालमा जसपाका त्यतिखेर राजपासँग 3 गुणे सहमति भयो र त्यही दिन प्रधानमन्त्री बन्नुभयो, जसपा अर्थात् कि राजपासँग 3 गुणे जहाँ संविधानको संशोधन भाषा प्रतिनिधित्व नागरिकताका विषयहरू थिए, 3 गुणे सहमति साउनको 19 गते 73 सालमा, त्यो कुरा महन्त ठाकुरजी र उहाँहरूले के भन्दै हुनुहुन्छ, हाम्रो लागि तिनटै ठुला दल उस्तै हुन्, केही तात्विक माओवादी पनि उस्तै हुन्, एमाले पनि उस्तै हुन्, खासै तात्विक भिन्नता छैन भनेर उहाँहरूको प्रष्ट भाषा प्रयोग गरेर उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा मात्रै होइन सार्वजनिक कार्यक्रम र मिडियालाई समेत त्यही बताइराखेका छन्, तपाईँहरूको भेट द्विपक्षीय भेट वार्तामा पनि त्यही विषयवस्तुहरू बाहिर आएका छन्।
तपाईको कार्यक्रम सायद मधेसमा पनि मधेसका हाम्रो साथीहरुले पनि हेराख्नुभएको छ होला जस्तो लाग्छ मलाई. अब राजेन्द्र महतो जी कता कुद्नु भएको उहाँले के हेर्नु होला मलाई थाहा छैन, या महतो ठाकुरजीले के हेर्नु होला, तर उहाँलाई उहाँले मिति पल्टाएर हेरे हुन्छ. असार 19 गते उहाँसँग 3 गते सहमति भएको हो कि होइन, ना भाषाको बारेमा, प्रतिनिधित्वको बारेमा, नायकत्वको बारेमा. अनि त्यही दिन प्रधानमन्त्री बन्नु प्रचण्डजी चाहिँ पश्चिमबङ्ग हाल प्रचण्ड, त्यसपछि मङ्सिर 14 गते त्यो उहाँहरूको प्रस्ताव संशोधन प्रस्ताव दोस्रो संशोधन प्रस्ताव चाहिँ पहिला दर्ता गरियो. त्यसपछि पुस 24 गते हेर्नु तपाईँलाई म मिति दिइरहेको 2013 सालको पुस 24 गते जब त्यो छलफलको लागि ल्याएपछि अहिलेको यही एमाले पार्टी हो जसले यो राष्ट्रघाती देशद्रोही संशोधन मान्दैन भनेर होल्ला गरेर बाहिर पनि आन्दोलन गरेर हिँडेको मधेसका मुद्दाहरू. फेरि म राजेन्द्र महतोजीको मानस स्मृतिमा यो मानस पटलमा यो कुरा घुसाउन चाहन्छु. धेरै वर्ष होइन, आज 78 साल हो, 73 साल पनि 4-5 वर्ष अगाडि कुरा मात्रै हो यो. 5 वर्ष अगाडि उहाँ फर्केर हेर्नुभयो भनेदेखि उहाँलाई उहाँले सम्झिनु पर्ने हो, मिति सम्झिनु पर्ने हो. म दिइरहेको छु उहाँलाई 73 साल असार साउनको 19 गते हेर्नु तपाईँसँग भएको 3 बुँदै, मङ्सिर 14 गते हेर्नु 73 साल, अनि पौष 24 गते हेर्नु 2073 साल. त्यतिखेर तपाईँहरूको मुद्दा संशोधन दोस्रो संशोधन भनेर ल्याइएको हो कि होइन, यद्यपि तपाईँहरूको केही रिजर्भेसन थियो त्यसमा. त्यसपछि अनि सुदूरपश्चिमको पनि चाहिँ सीमाका कुराहरू आइसकेपछि अनि चैत्रको लाग्छ 29 गतेतिर ओगेर त्यसपछि अनि त्यो पहिलो संशोधन चाहिँ निकालेर दोस्रो संशोधन चाहिँ राखियो. त्यसपछि अनि चाहिँ मलाई लाग्छ जेठमा ओगेर चाहिँ जेठको 19 गते 10 गतेतिर हो शेरबहादुर प्रधानमन्त्री बन्नुभयो. त्यसपछि अनि हामीले त्यो कुराहरूलाई संशोधनको मुद्दालाई अगाडि बढाउने प्रयास गऱ्यौँ. साउन 9 गते हाम्रो कार्यक्रमको बैठक बस्यो, त्यसपछि एमालेसँग हामीले वार्ता गऱ्यौँ. त्यसपछि चाहिँ त्यसलाई त्यो दोस्रो संशोधन जुन मधेसी मुद्दाहरू मधेसले उठाएको मुद्दाहरूलाई संशोधन गर्न भनेर हामीले टेबल गरेर दर्ता गर्दाखेरि जम्मा 30-35 पालुन्दबाट उक्याएर संशोधनहरू आए. त्यसपछि भदौ 5 गते तल अन्तिम फैसला गर्दाखेरि जम्मा 48 भोटले उहाँहरूको मधेसी राज्यपाल उठाएका मुद्दाहरू यही एमाले गर्दाखेरि 48 भोटले गर्दाखेरि 2/3 नपुगेर त्यो असफल हो भन्दाखेरि त्यतिखेर उहाँले के सम्झिनु पर्छ भनेदेखि त्यही एमाले पार्टी हो जसले हामीले नेपाली कङ्ग्रेस माओवादीले दोस्रो संशोधन उहाँहरूका भाषा उहाँहरूका नायकता प्रतिनिधित्व कुराहरू गरेन भन्दाखेरि त्यही एमाले पार्टी हो जोसँग अहिले ओलीजीसँग उहाँले घाँटी मिलाउने कोसिस गरिराख्नु भएको छ. ओलीजीलाई बोकेर हिँड्छु हामी भन्ने राख्नु भएको छ, समर्थन गर्छु. अब सवाल के आउँछ भने सवाल के आउँछ भने तपाईँहरूले एउटा चाहिँ प्रयास गरेको देखिन्छ, सत्तारूढ दलले अर्को प्रयास गरेको देखिन्छ. जसपाको दृष्टिकोणबाट हेर्दा जसपाका अध्यक्ष महन्त ठाकुरजीले केही बेर अगाडि एउटा अनलाइनलाई दिनुभएको प्रतिक्रियामा के चाहिँ बताउनु भएको छ भने हामी न पक्षमा न विपक्षमा हामी तटस्थ बसिदिन्छौँ. तटस्थ बसिदियो भने त तपाईँहरूलाई त वैकल्पिक सरकार दिने जुन सङ्ख्या छ त्यो नपुग्ने रहेछ. फेरि पनि राजनीति घुमी फेरि रुम्जाटारको स्थितिमा पुगेर प्रधानमन्त्रीज्यूले अस्ति तपाईँकै पार्टीका सभापतिज्यूसँग भेटघाट गर्दा केवल 27 गतेको संसदको बैठकमा विश्वासको मतमा सहयोग गर्नुहोस् मात्रै भनेको जस्तो लाग्दैन. आम मान्छेले भनिरहेका छन् 27 गते पछिको विकसित राजनीतिक घटनाक्रममा नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगै हिँड्नुको विकल्प छैन. यस अर्थमा तपाईँहरू बिचमा केही गोप्य अन्डरस्ट्यान्डिङ भएको जस्तो देखिँदैन राष्ट्रिय राजनीतिमा? होइन, यस्तो मैले तपाईँलाई भने नि उहाँलाई सायद यो मैले अब हाम्रो पार्टी सभापति अनि उहाँले खटाका साथीहरूले पनि कुराहरू गर्नुभएको होला त्यो मलाई थाहा छैन. तर मैले आफ्नो मलाई हाम्रो लाग्यो कुरा भोलि मैले भन्ने कुरा कार्य समितिले मेरो कार्य समिति पार्टीले मान्छे मान्दैन भन्ने कुरा होइन. पार्टी सभापतिलाई मैले जानकारी गराएँ. मैले भने अहिलेका प्रधानमन्त्री ओलीजीका केही मन्त्री साथीहरू र चाहिँ प्रधानमन्त्री ओलीजीले मान्नुपर्ने व्यक्तित्वहरूसँग पनि मैले भने कि ओलीजीले नैतिकताको आधारमा राजीनामा गर्नुभयो भनेदेखि एमालेसँग पनि नेपाली काङ्ग्रेसले सहकार्य गर्न सक्छ. किनदेखि उहाँले भनेका ओलीजीले अस्ति गर्नु भन्नुभयो त्यही कुरा मैले पनि भन्ने गर्थेँ कि हामी 48 सालदेखि लगातार लोकतन्त्रको राजमार्गमा हिँडेका बहुदलीय व्यवस्था अप्नाएर हिँडेका दुःख सुखमा चाहिँ जहिले पनि चाहिँ राजतन्त्रबाट खतरा हुँदाखेरि हामी सँगै सङ्घर्ष गरेर हिँडेका पार्टीहरू जेलमा पनि सँगै बसेका मित्रहरू भन्दाखेरि केही सहजता हुन्छ भन्ने गौरव भन्दाखेरि उहाँले प्रधानमन्त्री छोड्न चाहनु भएन. नसकेपछि उहाँलाई प्रधानमन्त्री कुनै पनि हालतमा नेपाली कङ्ग्रेसले
कुनै पनि हालतमा प्रधानमन्त्री मान्य अवस्था थिएन। तर उहाँलाई त्यो मन लाग्छ त्यो कुरा उहाँको दिमागमा परेको पनि होला, कसै दिन पक्कै पनि उहाँले सुन्नुभएको होला यदि उहाँले मान्नु भएन। तर सदा कदा अस्ति उहाँले बोलेको कुरा सुन्दाखेरि सभापतिसँग कि हामी दुईवटा लोकतान्त्रिक पार्टी भन्दाखेरि मलाई त्यही याद आइरहन्छ, मैले फेरि कुनै नेता मैले आफ्नो कुराहरू गर्नु खोजिरहेको थिएन, मैले भएको कुराहरू साक्षमा पनि त्यो धेरै तपाईँ फेब्रिकेट धेरै तपाईँको बढाइ चढाइ गर्ने मानिस होइन, मैले भनिरहेको छु। त्यही बेला मैले भनेको थिएँ लोकतन्त्रको राजमार्गमा बहुदलीय व्यवस्थाको राजमार्गमा हामी हिँडेका भारतीयहरू भएको हुनाले धेरै हिसाबमा हामीहरू पार्टीको नामहरू फरक भए पनि केही सैद्धान्तिक कुराहरू फरक भए पनि धेरै हिसाबबाट हामी नजिकको पार्टीहरू छौँ, दुःख सुखका पार्टीहरू हौँ यो देशको राजनीतिक चाहिँ इतिहासमा भनेर भन्दाखेरि उहाँले मान्नु भएन छोड्नको लागि। त्यसपछि अब अहिले अस्ति गएर जुन कुरा भन्नुभयो लोकतन्त्रको पार्टीको कुरा, मलाई लाग्छ उहाँको दिमागमा यो पनि होला कि के गरेर विश्वासको मत पाइएन भनेदेखि ल सहकार्य गरौँ नि त बरु म छोड्न तयार छु भन्ने पनि उहाँको दिमागमा होला। तब त्यो चाहिँ उहाँले त्यो व्यक्त गर्नुभएन, चाहिँ त्यो कुरा भन्नुभयो भने सायद कता कता उहाँको मनमा त्यो पनि एउटा आशय अनएक्सप्रेस आशय उहाँले बोकेर जानुभएको थियो कि भन्ने मैले उहाँको फेसियल एक्सप्रेसन या उहाँको मनोविज्ञानलाई बुझ्दाखेरि त्यस्तो मैले बुझेँ। त्यसैले यतिखेर तपाईँले भन्नुभयो जसभा तटस्थ ठिक छ विश्वासको मतको लागिसम्म तटस्थ बस्ला, तर होलीजीलाई फाल्नुपर्छ भन्ने त त्यहाँ जसभाले एउटा ठुलो एउटा फ्याक्सन खास गरेर बाबुरामजी र उहाँसँग नि मेरो बाबुरामजीसँग मेरो कुरा भयो मैले कुराको बाबुरामजी म र शेरबहादुर हाम्रो पार्टी सभापति पनि हामी बसेको कुरा पनि गऱ्यौँ। त्यस कारण बाबुरामजी र उपेन्द्र यादवजी दुवैजना तर उहाँका अन्य साथीहरू सत्र अठार बिसजनासम्म हामीसँग सहमत पनि भन्ने हुन्छ र कुनै पनि हालमा प्रधानमन्त्री ओलीजीलाई मान्न र स्वीकार गर्न उहाँहरू तयार हुनुहुन्न। देखिन तटस्थ भनेको अहिले विश्वासको महत्त्वको लागि तटस्थ हो कि वा पछि के हो त्यो राजनीति भनेको हेर्नु सत्तामा जाने कुरा वा सत्ता छाड्ने कुरा यो इमोसनल विषयवस्तुसँग जोडिएको विषयवस्तु त हुँदै होइन नि, छाडिदिनुपर्ने वा सहज वातावरण बनाइदिनुपर्ने यो त वैचारिक रूपमा सैद्धान्तिक रूपमा राजनैतिक अडान र एजेन्डाका साथ चाहिँ प्रणालीसँग जोडिएका विषयवस्तुहरू होला नि त। कुन कुरा भन्नुभयो कुन कुरा यो अहिले जुन चाहिँ तपाईँहरूसँगको सत्तारूढ दलको जुन चाहिँ नेगोसिएसनको पाटोमा कुरा भइरहेको छ भोलिको दिनमा सँगै एकसाथ हिँड्नुपर्ने दुई दल चाहिँ एक ठाउँमा आउनुको विकल्प छैन सहकार्यको विकल्प छैन यो केवल इमोसनल र अहिले चाहिँ बजारमा देखावटी कुराको लागि मात्रै त होइन होला जस्तो देखिन्छ भन्ने राजनीतिक पण्डितहरूले के भनिरहेका छन् भने राजनीतिक पण्डितहरूको बुझाइ चाहिँ के रहेको छ भने मैले भनिहालेँ यसको पछाडि प्रधानमन्त्रीजीले आफ्ना साथीहरू पनि लिएर जानेको अर्थ के भने उहाँको उहाँलाई मलाई लाग्छ यो पनि हुन सक्ला कि यदि साँच्चीकै उहाँको जसरी यो तपाईँलाई म भनिहालौँ आज बिहान पनि मैले एउटा रेडियो कार्यक्रममा भनेको थिएँ कम्युनिस्ट पार्टीभित्र यो चाहिँ आफ्ना चाहिँ प्रतिद्वन्दीहरूलाई समाप्त पार्ने एउटा रणनीति नै हुन्छ। मैले चाहिँ तपाईँको स्टालिनका टाइममा चाहिँ ट्रडस्टकै कुरादेखि लिएर त्यसै माओिस्टले कल्चरल रिभोल्युसनमा आफ्ना कैयौँ र लेन बिहावलाई सबै समाप्त पारेका कुराहरू पनि मैले भने। त्यस कारण यो कम्युनिस्ट पार्टीहरूमा यो हुन्छ नि अहिले कम्बोडियामा चाहिँ आफ्नै चाहिँ भनौँ न हुनसेनले आफ्नो पार्टी कतिपय साथीहरूलाई तल हाल कतिलाई जेलमा हालेका छन् यो सबै कुराहरू कम्युनिस्ट पार्टीभित्र हुन्छ। सायद मलाई लाग्छ ओलीजीलाई पनि आफ्ना प्रतिद्वन्दीहरूलाई पलाउनुलाई चिनमा त मैले तपाईँलाई भनिहालेँ कल्चर रिभोल्युसन टाइममा धेरै पछि माओिस्टले धेरै गर्नुभयो पछि गएर चाहिँ ट्याङ्क सेवा ब्याङ्कको टाइममा पनि नभएको होइन यो भइ नै रहन्छ। पर्ज भन्छ त्यसलाई अङ्ग्रेजीमा पर्जिङ चाहिँ अत्यन्त पावरफुल इन्स्ट्रुमेन्ट हो कम्युनिस्ट सिस्टममा। ओलीजीलाई पनि के लाग्ने कि अहिले यही मौकामा चाहिँ दलहरू पनि कमजोर छ नेपाली कङ्ग्रेस कमजोर छ माओवादी त धेरै कमजोर भइहाल्यो अब यही मौकामा आफ्ना पनि प्रतिद्वन्दी पार्टीभित्रलाई तह लगाएर त्यसपछि एक छत्व पार्टीको नेतृत्व दिने त्यसपछि निर्वाचनमा चाहिँ आफू चाहिँ धेरै ठुलो बहुमतको साथ आयो भनेदेखि अनि म त्यही कम्बोडियाको चाहिँ प्रधानमन्त्री हुनसेनको रूपमा चाहिँ मोडलमा जान सक्छु भन्ने उहाँको पनि हुनसक्ला। तर त्यति हुँदाहुँदै पनि अब उहाँलाई अप्ठ्यारो परिसक्यो उहाँले सिधाएको राजनीतिक बाटोमा बाटो बनेन उहाँले सिधाएको राजमार्ग उहाँले खान सक्नु भएन उहाँले सिधाएको सोचेको परिकल्पना गरेको जुन एउटा कम्युनिस्ट अझ कम्युनिस्ट अझ लोकतान्त्रिक बाटोमा आफू चाहिँ एकदमै ठुलो शक्तिशाली बन्ने उहाँको एउटा जुन मनोविज्ञान थियो त्यो पुरा नहुने भइसकेपछि उहाँले दोस्रो विकल्प पहिलो विकल्प फर्स्ट चोइस फर्स्ट बेस्ट चोइस अङ्ग्रेजीमा भन्छ पहिलो उत्तम चोइस त आफै कन्टिन्यू गर्ने हो तर केही गरेर माधव नेपाल फ्याक्सनले चाहिँ वास्तवमा इन ब्लक इन मास उहाँको ग्रुपमा राजीनामा गर्ने भयो या फोर्थ वास्तव उहाँले नगर्ने भनेर भनिसक्नु भएको छ।
भन्दाखेरि त त्यो अवस्थामा शान्तिको अवस्थाहरू बढाउनु देखि ल त शेरबहादुर तपाईँ नै आउनुहोस् ल एमाले र मिलेर हामी गरौँ भनेर उहाँहरूलाई त्यो गर्दाखेरि उहाँले आफ्ना चाहिँ प्रतिद्वन्दीलाई गरेर माओवादीलाई पनि साइडमा ल्याउन सक्छु भन्ने हिसाबले पनि त्यो ध्येय उहाँको दिमागको एउटा सानो सेलको रूपमा बसिराखेको छ। त्यो त्यो अप्रकटित छ यतिखेर तर त्यो प्रकटित पनि हुनसक्छ कुनै टाइममा, त्यो पनि सम्भावना छ। त्यसैले अहिले तपाईँलाई म भनिरहन्छु कि नेपालमा राजनीति हरेक घन्टामा नयाँ नयाँ कुरा विकास भइरहन्छ। हो, म तपाईँलाई म तपाईँलाई एउटा चाहिँ नेपाली राजनीतिमा अहिले देखा परेको दृश्यको बारेमा तपाईँले चित्र देखाउन चाहन्छु। चित्र के हो भने वैशाख 27 गते संसदबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विश्वासको मत पनि लिन नसक्ने स्थिति उत्पन्न हुनु र संसदबाट वैकल्पिक सरकार पनि बन्न नसक्ने स्थिति भयो भने चाहिँ नेपालको राजनीति के हुन्छ, कुन दिशातर्फ अगाडि बढ्छ, त्यसपछि चाहिँ नेपाली कङ्ग्रेसको पोजिसन चाहिँ के हुन्छ? त्यो कुरा तपाईँले ठिक सोध्नुभयो। पहिलेलाई उहाँले यही अवस्थामा विषय मत लिएर उहाँले पुनः वैधानिकता मैले पुनः भन्ने शब्द जोडिरहेको छु, पुनः वैधानिकता प्राप्त गर्छु किनभने अहिले उहाँको राजनीतिमा निर्वाचनको खेलबाट आउने एउटा कुरा छ। राजनीति प्रत्यक्ष रूपमा जोडिन्छ, एउटा छायाको रूपमा हिँडिरहन्छ, त्यो पनि नैतिकता हो। अहिले त्यो छायाको रूपमा उहाँको नैतिकताले निस्काइरहेको छ उहाँलाई। भोलि उहाँलाई यो अब पुष 5 गते जुन सर्वोच्चले उहाँको निर्णयलाई बदल गर्थ्यो विघटन गर्ने, त्यो पुष 5 गतेको दिन उहाँको निर्णयलाई, त्यसपछि उहाँ छटपटाउनु भएको छ। अब कता कता लाग्छ मैले राजीनामा पनि गर्नुपर्ने, राजीनामा गरेँ भने के हुन्छ, किन राजीनामा गरेँ मैले भन्ने पनि छ। उहाँ एकदम कन्फ्लिक्ट एउटा भन्छ नि कन्फ्लिक्ट स्टेट अफ माइन्डमा हुनुहुन्छ उहाँ, त्यही दोहोरो खालको एउटा द्वन्द्वमा उहाँ खेलिराख्नु भएको छ, पसिराख्नु भएको छ उहाँ खेल्ने भन्दा पनि। त्यसैले उहाँलाई के लाग्यो भनेदेखि अब अहिले उहाँले यतिकै चुनाव भनेको अहिले त त्यो हामी नेपाली कङ्ग्रेसले जोरदार रूपमा नेपाली कङ्ग्रेस कार्यसमितिमा सञ्चय तहमा बहिष्कार गर्नुपर्छ भन्नुमा हिँड्दै अन्य दलहरू पनि सायद बहिष्कार गर्थे होलान्। तर उहाँको कुरा के छ भनेदेखि उहाँले वैधानिकता पुनर्जन्मित सदनबाट पुनर्जन्मित भएर अनि प्रधानमन्त्रीको रूपमा वैधानिकता पाइसकेपछि नैतिक रूपमा पनि उहाँ बलियो हुनुहुन्छ, त्यसले सरकार बनेन भनेदेखि अनि उहाँ नै काम चलाउ सरकार भएर निर्वाचनमा गर्दाखेरि उहाँले सदनबाट पुनर्जन्म पाउनु भयो भने प्रधानमन्त्रीको रूपमा त्यसलाई त हामीले स्वीकार्नै पर्छ। फेरि म एउटा लोकतान्त्रिक पार्टीकै को सदस्य पनि हुँ, त्यो हिसाबले त हामीले त्यसलाई मान्नुपर्छ। तर अहिलेको अवस्थामा यदि उहाँले संसदबाट पुनर्जन्मित भएर आउनु भएन, नैतिकताको जुन त एउटा छायाले उहाँले निस्किरहेको छ, नैतिकताको साथसाथै उहाँ हिँड्न थाल्नु भयो भने र चुनाव हुने अवस्था आयो सरकार बनेन भनेदेखि त त्यो अवस्थामा निश्चय नै उहाँले गराएको चुनावमा हामीले भाग लिँदैनौँ भनेर भन्न मिल्दैन। तर अहिले के छ भनेदेखि सरकार बन्छ बन्दैन भन्ने कुरा हामी अभिषेकको प्रस्तावको पनि तयारी गर्दैछौँ र त्यो पनि तयारी हुनसक्छ, अभिषेकको प्रस्ताव पनि दर्ता हुनसक्छ। र के छ भने अर्को सरकार बन्ने सम्भावना हुँदा हुँदै चाहिँ त्यो अर्को सरकार बन्ने सम्भावना पनि प्रबल छ, म तपाईँलाई पनि भन्छु। त्यो हुँदा भयो भनेदेखि त्यो अवस्थामा नै अब जुन अहिले अर्को सरकार भन्छ त्यो सरकार पनि ढिलो चाँडो काम चलाउ के अरे निर्वाचनकै मुखी सरकार नै हुन्छ। त्यो बगुनाले पछि गएर एक बढी हामीले मुस्किलै 1-1.5 वर्षको सहकार्य गर्ने हो, 1-1.5 वर्षमा स्पष्ट हाम्रो चाहिँ बाटो मार्ग हामीले तयार पार्ने रोड म्याप के गर्ने भन्ने कुरा हामीले चाहिँ 3 दल 4 दल जति हुन्छौँ त्यहाँ भएका दलहरूले स्पष्ट रूपमा एउटा चाहिँ डेड लाइन खडा गरेर एउटा रोड म्याप खडा गरेर हामीले यो डेटमा हामीले निर्वाचन गर्ने त्यो टाइम्समा हामीले चाहिँ मिलेर जाने भनेर मन्त्री पदमा पनि झगडा नगरिकन देशको अहिले कोरोनाबाट ग्रस्त जनतालाई यति ठुलो मारमा यति ठुलो सङ्कटमा चाहिँ अब भनौँ 9,000 तपाईँको चाहिँ सङ्क्रमित हुने 55-60 दैनिक मृत्यु भइरहेछ, 3,500 बढी मात्रामा ज्यान गुमाइराख्नु भएको छ, 72,000 बढी मात्रामा सङ्क्रमित भएर पछि राख्नु भएको छ भन्दाखेरि यस्तो दयनीय अवस्था। फेरि अहिले अब सहरबाट गाउँतिर प्रवेश गर्ने तर्फको केही सम्भावना पनि छ, यो अत्यन्त दोस्रो चाहिँ म्युटेन्ट दोस्रो तपाईँको चाहिँ यो भ्यारिएन्टको भन्दाखेरि अत्यन्त खतरा छ, हामीसँग साधन स्रोत छैन। अब देखिहाल्नुभयो 2 अरब समथिङको चाहिँ 50 लाख डोज चाहिँ खोप ल्याउने भए अब 3,43,00,000 44,00,000 14,00,000 भएर 43,00,000 अब चाहिँ सिधै भन्दाखेरि यो त के भन्दा जनताको जीवनलाई एउटा वस्तु बनाएर जनताको जीवन बहुमूल्य जनताको जीवनलाई एउटा चाहिँ कमोडिटी वस्तु कुनै सामान जस्तै गरेर हामी खरिद बिक्री गर्ने त्यसमा कमिसन खाने योभन्दा घोर निन्दनीय आपत्तिजनक अनैतिक र चाहिँ बनियतपूर्ण गैर कानुनी चाहिँ कुनै अन्य काम हुँदैन।
त्यस्तो कामको लागि यस्तो कुराहरू आइरहनाखेरि पनि प्रधानमन्त्रीले एउटा अर्को प्रश्न के हो भने राष्ट्रिय अहिलेको देशको स्थिति हेर्दा अहिले हाम्रो मुलुकमा आम जनताको त्राहेमामको स्थिति हामीले यो साक्षी बनिरहनु पर्दा हस्पिटलहरूको अवस्था हेरिरहँदा बिरामीहरूको चाप हेर्दा उपचार नपाइरहेको समाचारहरू आइरहँदा दलका नेताहरू सत्तारूढ दल प्रतिपक्षी दल वा सबै दल राष्ट्रिय राजनीतिको अहिलेको यो स्थितिलाई चाहिँ केही समय पूर्ण विराम लगाएर केही समय रोकिएर सबैको ध्यान चाहिँ राष्ट्रियको यो महामारीको सङ्कटतिर सङ्कटलाई समाधान गर्ने दिशातर्फ केन्द्रित हुनुपर्ने थियो तर दलहरूको ध्यान त्यतातिर छैन दलहरू आफ्नै पारामा आफ्नै शैलीमा डम्फु बजाइरहेका छन् सत्ताभन्दा प्यारो अरू केही पनि छैन भन्ने कुराको मेसेज चाहिँ तपाईँहरूले दिँदै हुनुहुन्छ दलहरू केही समयको लागि प्रधानमन्त्रीज्यूले सत्तामा हुनुहुन्छ नै अहिले केही समय प्रधानमन्त्रीजीलाई परिवर्तन नगर्दा वा केही समयसम्म संसद नचलाइदिँदा के चाहिँ बिग्रिन्थ्यो भने आम जनताका प्रश्नहरू थुप्रै छन् कुरा सुन्नुहोस् यो अहिले हामी त्यति कुरा हामीले पनि बुझेका छौँ अहिले जनताको मार के छ हामीले के गर्नुपर्ने भन्ने कुरा त्यो कमन सेन्स हामी सबैमा छ त्यसले गर्दा यो कदम चाल्नु हुन्थ्यो हुँदैन भन्ने कुराको बोध हामीलाई थाहा छ तर अहिले जुन सरकार छ प्रत्येक दिन जसरी यो बस्छ त्यसरी नै यसको जुन एउटा निष्क्रियता छ यसले यसका विगतका चाहिँ भर्खरै केही महिना अगाडि यसको मैले तपाईँलाई भनिहालेँ प्रधानमन्त्री चाहिँ खालिस किरा नाच्ने उदाहरण अनि त्यहाँबाट त्यो दिन भाषणदेखि लिएर अनि अरू यो चिन्ता मलाई केही पनि थिएन अहिले पनि भनौँ न अहिले पनि अब यत्रो चाहिँ महामारीको बेलामा कोर्टमा त्यही सबैजना त्यो नाम बाहिर आएको छ नेपाली साथी मेरो पनि पर्सनल साथीहरू हुन्छ उहाँहरू चिन्छु म यदि साँच्चै हो भनेदेखि उहाँहरूले चाहिँ एउटा विगत जारी गरेर होइन भन्नुपर्छ हाम्रो केही चक्क छैन हामी एक पैसा नलिकन चाहिँ हामी जनताको सेवा गर्न चाहन्छौँ भनेर उहाँले वक्तव्य दिनुपर्छ अन्य साथीहरू पनि अन्य एउटा केही हुकम के भन्ने को पनि मैले कदा नाम सुनिरहेको छु कदा के पाएँ भनेर उहाँले स्पष्ट रूपमा हामी एक पैसा यस्तो बेलामा जनताको जीवन बचाउनको लागि हामी एक पैसाको कमिसन मात्र होइन हाम्रो आफ्नो पऱ्यो भने आफ्नो पैसा पनि लगानी गरेर हामी चाहिँ जनताको सेवा गर्न आउन सक्छौँ भनेर त्यो भन्न सक्नुपर्छ र यदि साँच्चीकै कमिसनमा आएको हो भनेदेखि कुन मन्त्रीले माग्यो कुन कर्मचारीले माग्यो त्यो पनि उहाँले जनताको अदालतमा उभिएर भनिदिनु भयो भनेदेखि प्रधानमन्त्रीसम्म पनि हो कि अरू मन्त्रीहरू हो कि त्यो उहाँले बिना सङ्कोच बिना डर बिना त्रास जनता 3 करोड जनतालाई साँची राखेर उहाँ चाहिँ अहिले जति पनि उहाँ बित्नुभयो चाहिँ नेपाली जनताहरूले ज्यान गुमाउनु 3,500 बढी उहाँहरूको आत्माको चिर शान्तिको लागि पनि उहाँले भन्नु पऱ्यो हामीसँग सरकारका यी कर्मचारी यी मन्त्रीहरूले मागे हामीले चाहिँ केही लागेन भनेर भन्नु पऱ्यो होइन भनेदेखि भनेपछि कति लाज मर्दो फागुनमा कहिले हामीले चाहिँ अर्डर गरेको देखेर सप्लाई गर्ने भनेर भनेको अब अहिलेसम्म जम्मू 10 लाख अरू 10 लाख फेरि के भन्नु सेरो मिति दिनु कि आग लागि भयो के भयो भनेर अब भन्नुहोस् त अब यो अवस्थामा सरकार छ भनेदेखि तपाईँले अहिले यो सरकारलाई सहयोग गर्ने भने कारण सरकारले पनि सहयोगको वातावरण दिनु पऱ्यो हामीले बाहिर बसेर गर्ने भनेको त खालि हामीले ल चाँडो गर भएन पुगेन भनिदियो तर यो सरकारको जुन खालको एउटा निष्क्रियता छ अकर्मण्यता छ र आफैमा मगन मस्त भएर खालि आफ्नो कोकर प्रचारमा व्यस्त छ यस्तो सरकारलाई चाँडोभन्दा चाँडो फालेर एउटा जिम्मेवारपूर्ण सरकार पारदर्शी जवाबदेही जनताप्रति समर्पित र अहिलेको यो समस्यामा मन्त्री भएका जो हुन्छन् साथीहरू जो मन्त्री बन्ने बन्नुहुन्छ हामी सबै जो मन्त्री भन्ने साथीहरू सबै गएर जनतामा गएर हामीले तपाईँहरूसँग तपाईँहरू राजनीतिक दल चाहिँ राजनीति गर्ने नेताहरू चाहिँ के साधु बन्नको लागि राजनीति गरेको होइन राजनीतिक दलको काम सत्ता गरेर सत्ता सञ्चालन गर्ने हो अहिलेको सरकारलाई विस्थापित गरेर ओभर दि नाइट तपाईँहरूसँग जादुको छडी छ र तपाईँ ओभर दि नाइट चाहिँ आम जनताका जति पनि गुनासाहरू छ अहिले जुन उपचारहरू पाउन सकिरहेका छैनन् अक्सिजनका सिलिन्डरहरू छैनन् अस्पतालमा बेड छैनन् यो तपाईँहरू के एकैछिनमा जादुको छडीबाट ल्याउन सक्नुहुन्छ त्यही कुरा त हो भनेदेखि जादुको छडी त छैन हामीसँग अहिले तत्कालै अर्थ मन्त्रालयमा राष्ट्रिय ब्याङ्क खजाना तुरुन्तै भरिभरा हुने पनि होइन तर अन्तर्राष्ट्रिय सहयोगको लागि यहाँ भएको साधन स्रोतमा हामीले तुरुन्त परिचालन कहाँ के छ त्यसको स्तर तुरुन्त के गर्नु पऱ्यो कुन चाहिँ कहाँ गएर सहयोग माग्नु पऱ्यो कसरी मोबिलाइज गर्नु पऱ्यो आफै खटेर प्रधानमन्त्रीदेखि जो बन्छ प्रधानमन्त्री या मन्त्री जो बन्नुहुन्छ साथीहरू सरकार बन्यो भने गएर प्रत्येक जनतामा कमसेकम काम त गरिरहेको छ सरकारले कोसिस त गरिरहेछ यो जिम्मेवार त रहेछ हाम्रो लागि कि चाहिँ सडकमा आएर चाहिँ हाम्रो चाहिँ सहयोग त गरिरहेछ
त्यहाँदेखि प्रदेश त्यसपछि स्थानीय तह सम्पूर्ण भविष्य आधुनिक स्रोत परिचालन गरेर हामीलाई अक्सिजनको तुरन्त चाहिँ उत्पादन गरेदेखि लिएर त्यसपछि गरेर चाहिँ बेडहरू चाहिँ कहाँ अस्थायी बेड थप्नुपर्ने थपेर त्यसपछि खोपका तुरन्त अमेरिकासँग मागेर हुन्छ कि बेलायतसँग मागेर हुन्छ कि भारतसँग मागेर हुन्छ कि चिनसँग तुरन्त पहल गरेर पहल गर्ने र त्यो एउटा नयाँ जना एउटा चाहिँ एउटा भनौँ न जिम्मेवारीपना लिएर आउँदाखेरि मलाई लाग्छ अन्तर्राष्ट्रिय सहयोगले किनकि अन्तर्राष्ट्रियले बुझिसके अब खालि करप्सन छ त्यो खालि करप्सन हुन्छ न यस्तो सरकारलाई सहयोग गरेर पनि के गर्ने अब यो सरकारको चाहिँ ढुलमुले नीतिले गर्दाखेरि सायद अन्तर्राष्ट्रिय विश्वास पनि ठुलो राज पनि आइरहेछ मसँग धेरै राजदूतहरूले पनि कुरा गर्छन् यस्तो बारेमा हेर्नु त्यो सरकारको बारेमा भन्दाखेरि यो सबै कुराहरू भएको हुनाले नै त्यसरी तपाईँले भनेको कुरा फेरि म भन्न चाहन्छु हामीलाई अप्ठ्यारो पनि लागिरहेछ सरकारको कुरा गर्नलाई उनलाई पनि अप्ठ्यारो छ चाहिँ यस्तो बेलामा फेरि सरकार तर यो सरकार जुन दिनसम्म बसिरहन्छ त्यत्तिकै यो सरकार देश अझ पनि सङ्कटमा अहिले उन्नाइस कुन चाहिँ अहिले यत्रो सङ्कट पर्दाखेरि प्रधानमन्त्रीले एक थोपा हाँसु त जाहिर पनि पर्दैन तर के छ भने कमसेकम चाहिँ उहाँ सुरक्षित तरिकाले गएर ठाउँ ठाउँमा मन्त्रीलाई खडाएर अस्पतालमै जाओ हेर कर्मचारीले गएर हेर्नु स्टक के छ अवस्था के छ कुरा त गर्न सकिन्छ नि त्यो बिरामीहरूको चाहिँ केही सहानुभूतिका शब्द पक्राउन सकिन्छ नि कहाँ बेड खाली छ कहाँको भुइँमा मरि मन लागिरहेको छ भने त आज आइरहेको छ बाहिर सामाजिक सञ्जालमा अहिलेका गृहमन्त्री चाहिँ राज्यसभामा चाहिँ आफ्नो मनोनयन गर्न लागि हेलिकप्टरमा जहाँ गएको समाचार आइरहेको छ जहाँ कि ट्र्याक्टरमा चाहिँ एम्बुलेन्स नपाएर ट्र्याक्टरमा जाँदै जाँदै चाहिँ एउटा नागरिकको मृत्यु भइरहेको छ भन्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ तपाईँले त्यो हेलिकप्टर गृहमन्त्री गएर मनोनयन गरेको एउटा दृश्य अनि छटपटाएर एम्बुलेन्स नपाएर अनि भुइँमा पछारिएर चाहिँ बेड नपाएर अक्सिजन नपाएर मान्छे मरिरहँदाखेरि त्यो दुईजना जोडेर हेर्नुहोस् त अनि कहाँ छ सरकार कहाँ छ सरकारको दायित्व कहाँ छ नैतिकता कहाँ छ सरकारप्रति जिम्मेवारी कहाँ छ तपाईँको भावुकता अनि अनि सत्ता सञ्चालन गर्ने अनि ओलीजीलाई के हुने कसरी रामबहादुरलाई जिताउने होला उहाँलाई ओके म फेरि पनि तपाईँलाई फेरि पनि म राजनीतिक प्रश्नतिरै तपाईँलाई ध्यान केन्द्रित गराउन चाहे तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ सुन्छु सुन्दैछु सवाल के हो भने तपाईँले अघि जुन बताउनु भयो नि संसदबाट प्रधानमन्त्रीज्यूले विश्वासको मत पनि लिन नसक्ने संसदबाट वैकल्पिक सरकार पनि बन्न नसक्ने त्यसपछि संविधानको धाराअनुसार केयरटेकर गभर्मेन्टले निर्वाचनमा जानुको विकल्प रहन्न सवाल त मेन यही हो नि अहिलेको राष्ट्रिय राजनीतिमा अर्ली इलेक्सनमा जाने कि नजाने कसको नेतृत्वमा जाने अर्ली इलेक्सनमा जाँदा घाटा हुन्छ कि नाफा हुन्छ सबै दलहरू डट पेन लिएर हिसाबबारीमा चाहिँ केन्द्रित भएको देखिन्छ र नेपाली कङ्ग्रेस त्यसलाई अझै बढी चाहिँ रणनीतिक रूपमा हिसाब किताब गरिरहेको जस्तो देखिन्छ नेपाली कङ्ग्रेस खुलस्त रूपमा प्रधानमन्त्रीज्यूसँग अर्ली इलेक्सनमा जाने कुरा संसदबाट वैकल्पिक सरकार नबन्ने स्थितिमा संसदबाट विश्वासको मत नपाउने स्थितिमा निर्वाचनमा जानुको विकल्प हुँदैन त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ सहमति जनाइदिनुहोस् भनेर चाहिँ अस्तिको भेटघाटमा छलफल भएको हो भने हामीले जुन बाहिर सुन्न पायो तपाईँकै नेताहरूबाट हामीले जानकारी पायो यसमा त सत्यता रहेको छ भन्ने कुरा त तपाईँको भनाइबाट पनि पुष्टि हुन्छ होइन मेरो भनाइ फेरि तपाईँले सुन्नु न मेरो भनाइ तपाईँले कर्तना लाउनुहोस् अर्डिलेसन भनेको के भनेदेखि यदि अब अहिले सरकारै संयुक्त बन्यो भने पनि अब एक डेढ वर्ष बाँकी छ अब यो तलमाथि भइरहन्छ सरकार कोही छोड्ने कोही के गर्ने सरकार परिवर्तन भइरहने भएको हुनाले सबभन्दा राम्रो जनादेश नै जाने नयाँ ताजा जनादेशमा जाने भन्ने कुरा त्यो लजिकल कुरा सैद्धान्तिक कुरा हो क्या त्यो व्यवहारिक कुरा हुन्छ सैद्धान्तिक कुरा हो अब अहिले दुईजना चारजना मान्छेले छोड्दै भने जस्तो पछि ओलीजीलाई नै भने विचारी मत प्राप्त भएन भने त्यसले पनि सरकारमा पनि फेरि बडो फ्रजाइल हुन्छ बडो विक क्यालकुलस छ त्यसको भन्दाखेरि भोलि चारजना मान्छेले छोडिदिनु भयो भनेदेखि भन्दाखेरि यस्तो अवस्थामा त्यसलाई बरु चाहिँ एउटा व्यवस्थापन गरेर चाँडो चुनावमा जान सक्यो भनेदेखि नयाँ चाँडो चन्द्रदेश आउँछ बहुमत जसको आओस् त्यो संसार चल्नुसकि यो त ढुलमुल सरकार अस्ति हुन्छ भन्ने खालको एउटा लजिक हो क्या त्यो एउटा सैद्धान्तिक कुरा हो त्यो त्यसमा त्यो सैद्धान्तिक कुरामा नेपाली कङ्ग्रेसले चाहिँ ल अधिवेशन जान्छु भन्नु भन्ने होइन त्यो लजिक के भनेदेखि सरकार अस्थिर रहन्छ यो बिचमा चार पाँच महिना एक वर्ष सरकार गिर्ने बन्ने भइरह्यो भनेदेखि जनता पनि दिक्क हुन्छ त्यो भन्दा भन्ने कुरा यो सैद्धान्तिक कुरा हुने हो र यसमा यो सैद्धान्तिक कुरामा कुनै विमति राख्नुपर्ने कुरा के छ हामीले ल ओलीजी चुनाव गरेर आए गरेर हामी हामी चुनावमा जान्छु भनेर भनेको त छैन हामीले यो एउटा सैद्धान्तिक कुरा सरकार तपाईँहरूको ओलीजीको भनेको भनेदेखि कङ्ग्रेसकै सरकार बन्यो भने तपाईँहरूको फेरि कति अङ्क गर्ने पनि बडो कमजोर छ भोलि चारजना मान्छेले छोड्दै या मैले लिएँ मतिर आउनुभयो भने पनि तपाईँहरू ढल्नुहुन्छ
भन्ने उहाँको तर्कहरू होला, त्यो त्यो तर्क अस्वीकार गर्न सकिँदैन। तर कुरा के भन्छ भनेदेखि यो अवस्थामा अहिले चुनावको कुरा गर्नु पनि तपाईँले बरु सरकार गठन गर्ने कुरा र ओलीजीको सरकारलाई विस्थापन गरेर एउटा जिम्मेवार पुनः सरकार गठन गर्ने कुरा साझा दायित्वमा लिएर जाने कुरा होला। अब अहिले हाम्रो पनि फेरि महाधिवेशन चक्कर छ, हामीलाई भदौमा पहिलो हप्तामा अहिले महाधिवेशन गर्नै पर्ने चाहिँ संवैधानिक प्रावधान छ। अब संविधानको प्रावधान पनि के भनेदेखि मैले पार्टी सभाजीले हाम्रो चाहिँ वरिष्ठ नेताजीलाई मैले भने रामचन्द्रजीलाई कि को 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 हाम्रो चाहिँ वरिष्ठ विज्ञहरू हुन् संविधान विज्ञ त्यो हामीले बनाउँदाखेरि कि केही पार्टीको कुरा पनि ल्याएर संविधानमै हालिदिएको छ। अनि संसदमा संसदको कुनै एउटा दलले दल विभाजन गर्ने कुरा आन्तरिकमा भने त्यसलाई पनि चाहिँ संविधानमै हालेको छ। कुन चाहिँ त्यस्ता विज्ञहरूका पर्नु हुन्छ म पनि त्यही गर्दा सांसदै त्यही संविधान सभा छ थिएँ त्यो बेला हामीले व्यापक रूपमा छल्पल गरेनौँ। अब पार्टीको अधिवेशनलाई पनि संविधानमा राखिदिएको छैन जुन चाहिँ कानुनमा आउनु पर्ने कुरा खै त्यही होस् संविधानमा आइहाल्यो। अब हामीले संविधानसम्म त हामीले 6 महिनाको टाइम हामीले युज गरिरहेका छौँ, हामीले त्यो पनि हाम्रो अर्को समस्या छ। हामीले त्यो शक्ति त्यसलाई चाहिँ मार्गदर्शन हामीले गर्नैपर्छ तोकेको समयमा। विकल्पहरू पनि हामी हेर्दैछौँ, यदि यो बढेर गयो धेरै बढेर गयो तलै तहमै गर्न सकिएन, गाउँ तहमा पनि यो कोरोना फैलिएर गयो दोस्रो भ्यारिएन्ट भन्दाखेरि दोस्रो लहरको भन्दाखेरि त्यो के गर्ने भन्ने कुरा, किनकि नेपाली कङ्ग्रेस या कुनै पनि दल कुनै पनि व्यक्तिले सधैँभरि विकल्पमा हिँडिराख्नुपर्छ। पहिलो विकल्प उत्तम विकल्प के हो, दोस्रो के हो, तेस्रो विकल्प हो, यो विभिन्न मैले भन्नु खोजेको के भनेदेखि निर्वाचनको कुरा तपाईँले गर्नुभयो, हामीले या पार्टी सभातिर प्रधानमन्त्री केपी ओलीजीको बिचमा निर्वाचनको कुरा भनेको सैद्धान्तिक कुरा मात्रै, सैद्धान्तिक बहस छ यो बारेमा। जो पनि सहमत हुन्छ तपाईँ पनि सहमत हुन सक्नुहुन्छ, सरकार भोलि बन्छ एक महिनापछि जान्छ, दुईजनाले छोडिदिन्छन् चारजनाले अर्को अर्को फोर प्लस गर्दैनन् भन्दाखेरि यो अवस्थामा केही समयपछि निर्वाचन गर्दाखेरि नयाँ ताजा जनादेशबाट आउँछ अलिक स्थिर सरकार बन्छ भन्ने कुरा त्यो एउटा सैद्धान्तिक पछिको कुरा हो। त्यसमा हाम्रो पार्टीको सभापति हामीसँग ओलीजीलाई जोडेर हेर्नुपर्ने कुनै आवश्यकता छैन, किनकि यो लजिकल र एउटा चाहिँ एउटा थ्योरिटिकल एउटा प्रपोजिसन मात्रै हो। यो तपाईँले बताए जस्तै आम विश्लेषकहरू, आम नेपाली कङ्ग्रेसलाई बुझ्नेहरू, नेपाली कङ्ग्रेसको विचारधारालाई अङ्गीकार गर्नेहरू, मौजुदा राजनीतिक स्थितिमा नेपाली कङ्ग्रेसले जसपाका नेताहरूको मुख ताक्ने, नेकपा एमालेभित्रको एउटा असन्तुष्ट पक्षको मुख ताक्ने राजनीति गर्नुभन्दा यसको सहज र सरल अवतरणको दिशा अङ्गीकार गर्ने कि भने आवाज र पक्ष चाहिँ बलियो हुँदै गएको हो भन्ने कुरा त अब भनिराख्नु पर्ला जस्तो त लाग्दैन। तपाईँले तपाईँको प्रश्न चाहिँ अब मुख ताक्ने त ओलीजीले कसरी मुख ताक्नुपर्छ, अहिले ठिकै र एमालेको उहाँकै पार्टी हो जसले मैले तपाईँलाई भने नि 73 सालको मङ्सिर 14 गते प्रचण्डजीले चाहिँ दोस्रो संशोधन उहाँहरूकै मुद्दाहरू चाहिँ पहिला दर्ता गराउनुको पौष 24 गते 73 सालमा त्यसलाई चाहिँ भोटिङमा छलफलमा लाँदाखेरि त्यही एमाले पार्टी हो जो सदनमा होल्ला गरेर बाहिर पनि सडकमा चाहिँ यो देशघाती संशोधन भनेर भन्ने पार्टी। अहिले ओलीजीले कसरी मुख हेर्नुभयो भन्दाखेरि अनि महन्त ठाकुरजी र मैले राजेन्द्र महतोजीलाई फेरि मैले छोडेर गराउन चाहन्छु, तपाईँ त 73 सालको आज 7 वर्ष अगाडि कुरा किसिमको तपाईँले नेपाली कङ्ग्रेस पनि त्यही हो माओवादी पनि त्यही हो भन्ने मिल्छ तपाईँलाई, तपाईँको आत्मा चाहिँ छातीमा हात राखेर हेर्नुहोस् त त्यही गरेर तपाईँको दोस्रो संशोधन कसले प्रस्ताव गरेको थियो, अनि तपाईँको तपाईँसँग सहमति भएको होइन साल 1973 सालमा त्यो मिति तपाईँलाई मैले त्यही गरेर हेर्नुहोस् त्यति कुराहरू तपाईँले गरेको सहमति, अनि फेरि नेपाली कङ्ग्रेस तिनटै पार्टी एउटै भनेर भन्नु तपाईँलाई, अनि तपाईँले कुन चाहिँ स्मरण पटलमा राखेर नेपाली राजनीतिलाई हिँड्नुहुन्छ र राजनीति गर्नुहुन्छ, चार वर्ष अगाडि कुरा पनि तपाईँले बिर्सेर आफूले सहमति गरेको कुरा बिर्सेर हिँड्नुहुन्छ भनेदेखि, अनि त्यही पार्टी एमाले पार्टी जसले चाहिँ हामीले नेपाली कङ्ग्रेस महाधिवेशनमा उठाएको मुद्दाहरू तपाईँको मुद्दाहरूलाई यो राष्ट्रघाती मुद्दावाद भनेर हिँडेको होइन, अनि तपाईँको अनि यतिखेर फेरि ओलीजीले ल तपाईँ अनि यतिखेर कुन मुखले ओलीजीले तपाईँको मुद्दा हामी सम्बोधन गर्छौँ तपाईँहरू आइदिनुहोस् के के पर्छ हामी सबै पे गर्छौँ हुने पनि गर्छौँ नहुने पनि गर्छौँ भनेर उहाँलाई फेरि फकाएको होइन, अनि बडो सजिलैसँग महन्त ठाकुरजी चाहिँ राजेन्द्र मोदीको समूह फकिन खोजेको होइन, अहिले महन्त ठाकुरजीको प्रयास त्यही छ चाहिँ हस्ताक्षर पठुलेर ओलीजीको पक्षमा समर्थन जुटाउने, अब उहाँकै पक्षका केही साथीहरूले भन्नुभयो अहिले हामीले ओलीजीलाई समर्थन गर्न सक्दैनौँ भनिसकेपछि अनि तटस्थ कुरा आएको न हो। ओके अलिकति अब चाहिँ राष्ट्रिय सभाको एक पदको जुन चाहिँ बागमती प्रदेशमा निर्वाचन छ त्यसबारे चाहिँ दुई तिनवटा प्रश्न म गर्न चाहन्छु।
नेपाली कांग्रेस आफ्नो उम्मेदवारी दिन चाहिँ कति किन पछि हट्यो? नेपाली कांग्रेस आफ्नै दलबाट उम्मेदवारी दिन सक्ने सम्भावना देखिन्थ्यो, तर तपाईहरुले आफ्नै पार्टीबाट दलको उम्मेदवार नउठाइकन माओवादीबाट एमालेको साइडबाट उठाइएको उम्मेदवारलाई तपाईहरु समर्थन गर्न पुग्नुभयो। सहकारले सहकार्य गर्ने भनेको खालि हामीले आफ्नो मात्रै नआए त हुँदैन। हामीले अर्को चाहिँ यो रुमित प्रदेशमा गएर हामीले त्यहाँ हाम्रो साथी उठ्नुहुन्छ, हाम्रो उम्मेदवार उठ्नुहुन्छ होला, भन्दाखेरि सहकारी गर्ने भनेपछि अनि तपाईँले ल हामी हामीलाई चाहिँ चाहियो भनेर भन्ने, प्रधानमन्त्री पनि हामीलाई चाहियो, त्यो पनि हामीलाई चाहियो भने सहकारी हुन्छ। सहकारी गर्ने भनेको त अब हाम्रो अङ्कहरू खुद हामी चाहिँ हामीसँग त्यो सङ्ख्या भएन, हामीले जोड जम्मा गरेर उहाँहरूका मुद्दालाई पनि हामीले सम्बोधन गर्न सँगै हिँड्ने भनेका छौँ। अनि सबै कुरा हामीलाई चाहियो, प्रधानमन्त्री पनि हामीलाई चाहियो, यो पनि हामीलाई चाहियो, त्यो पनि हामीलाई चाहियो भन्दाखेरि सहकार्य हुन्छ। त्यस कारण तपाईँले बुझ्नु पऱ्यो कि यतिखेर सहकार्य गर्ने भनेको सबै अन्य पनि पार्टीका साथीहरूको अन्य पनि पार्टीका मागहरूलाई पनि सम्बोधन गरेर हिँड्दाखेरि सहकार्य हुन्छ, सहमति हुन्छ, अनि त्यो दिगो हुन्छ। त्यस कारण हामीले त्यो हिसाबले चाहिँ ल ठिक छ माओवादीसँग कुरा गरौँ अनि अन्य दलसँग कुरा गरौँ भन्दाखेरि त्यतिखेर उहाँले चाहिँ दिएको उम्मेदवारलाई ठिक छ कङ्ग्रेसले समर्थन गर्छ भनेर अहिले भनेको हो। त्यही कारण हामीले नै उठाउनुपर्छ भन्ने केही पनि थिएन। तपाईँहरूले उठाउनु भएको तपाईँहरूको गठबन्धनको तर्फबाट उठाइएको उम्मेदवार जित्ने सम्भावना छ, नम्बरले त त्यस्तो देखाउँदैन। लगभग 9,500 मत देखिन्छ, मतभार देखिन्छ, त्यसमा नेकपा एमालेको मतभार बढी देखिन्छ। यस अर्थमा तपाईँहरूको उम्मेदवार त त्यसै पनि कमजोर रह्यो। ठिक छ, उम्मेदवार कमजोर भयो भनेर हामीले उम्मेदवार नदिने भन्ने कुरा भएन नि। अब अहिले चाहिँ सदनमा प्रधानमन्त्रीको पद खाली भयो भनेर अनि प्रधानमन्त्री हाम्रो संसदीय दलको नेता लड्नु हुँदैन, हाम्रो सङ्ख्या पुग्दैन भनेर भन्ने त होइन नि। त्यो त के भन्दाखेरि प्रतिस्पर्धा उत्रिन्थ्यो, भोलि हेर्दै जानु न, भोलि अहिलेको पो उहाँ ओलिटीको हिसाबमा ठ्याक्कै इक्जाम मिलेपछि जब रामबहादुरजी, बादलजी, गृहमन्त्रीजी विशेष हुनुभयो, अब ठ्याक्कै मैले अङ्क गणितमा चाहिँ त्यो सङ्ख्या सर यता जोड्दाखेरि मैले जित्ने भएँ। चाहिँ प्रदेशको र स्थानीय तहको चाहिँ टोटल भारमा हाम्रो पक्षमा ओलिटीको पक्षमा यति रहेछ भने भोलि यति होला नहोला, त्यो अब नाम होला, तर के भन्छ नि मैले त्यस्तो जानुभयो। तर प्रतिस्पर्धामा चाहिँ गरिसके पनि अब बादल जित्नु होला या देवकोटा जित्नु होला, त आफ्नो ठाउँमा छ, तर अब सङ्ख्या कम छ भनेर नउठाउने कुरा भएन नि। यो त प्रतिस्पर्धाको उयसमा थोरै सङ्ख्या भए पनि उठ्ने कुरा हुन्छ, खालिस भन्ने कुरा हुँदैन। प्रतिस्पर्धा नै कोही राजनीति हो, यो संसदीय अभ्यासमा प्रतिस्पर्धै हुन्छ। प्रतिस्पर्धामा कहिलेकाहीँ हारिन्छ, कहिले जितिन्छ। थोरै सङ्ख्या भयो भने पनि आफ्नो पार्टीको नाम आफ्नो सहकारको लागि पनि प्रस्ताव गर्ने हो, हात त हुन्छ नै यो, त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। भनेपछि संसदबाट वैकल्पिक सरकार बन्ने अवस्था सिर्जना भयो वा स्थिति उत्पन्न भयो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा अथवा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा वैकल्पिक सरकार बन्ने तपाईँहरूको निर्णय हो? निर्णय भनेको त्यस्तो कुनै तपाईँको मैले भने त्यस्तो समझदारी पत्रमा हस्ताक्षर भएर होइन, यो त अझ शेरबहादुरजी पार्टी शेरबहादुरजीले भन्दा पनि प्रचण्डजीले पनि बारम्बार साथसाथै त्यहाँ केही जनसभाका साथीहरूले पनि हेमचन्द्र यादव बाबुरामजीले पनि बारम्बार मैले तपाईँलाई भनिहालेँ, बाबुरामजी महोदय शेरबहादुरसँग मैले पनि अब कुरा गराएको छु भन्दाखेरि त्यसपछि अनि असन्तुष्ट एमालेभित्रका खेमाका साथीहरूले पनि चाहिँ उठ्नुहोस् भनेर उहाँलाई शेरबहादुरलाई त लाग्छ, उहाँले त भन्नुभएको थियो यतिखेर अङ्क कमजोर छ, अहिले चाहिँ फेल भयो भने गाह्रोमा राम्रो हुँदैन, मैले लोभ गरेँ जस्तो मात्रै हुन्छ, फेरि हाम्रो महाधिवेशन आइरहेछ भन्दाखेरि पनि उहाँलाई पटक पटक गएर तपाईँले किन चाहिँ खुट्टा कमाएको, तपाईँ अगाडि बढ्नु पऱ्यो, अहिले भएको मध्येमा ठुलो पार्टी पनि तपाईँ नै हो र अहिले भएकोमा सबैभन्दा बढी मात्रामा गरौँ न चाहिँ अब सिनियरको हिसाबले हेर्दाखेरि पनि प्रधानमन्त्रीको रूपमा तपाईँ हुनुहुन्छ, नभए तपाईँ अगाडि बढिदिनु पऱ्यो भन्ने खालको प्रस्ताव आएको आयो थियो। उहाँले त बिचमै चाहिँ त्यसलाई गरौँ न, उहाँले आफ्नो हिसाबले आफ्नो अनुमान गर्नुभयो, अहिले समय भएको छैन भन्दै जानुभयो, कतिपय चाहिँ कार्यक्रममा सार्वजनिक कार्यक्रममा यो हाम्रो सङ्ख्या पुग्दैन पनि भन्नुभयो भन्दाखेरि अहिले त्यो भनेको उहाँले पार्टी सभापति हाम्रो पार्टीको तर्फबाट चाहिँ फलाना नै उठ्ने हो भनेर हामीले ढोल बजाएर हामीले चाहिँ राजनीति बजारमा हिँडेका छैनौँ, त्यो त प्रस्तावहरू आएका छन् उहाँहरूको, त्यो अहिले प्रस्ताव अहिले पनि सैद्धान्तिक मात्रै छ, त्यसलाई व्यवहारिक मुहूर्त त्यस बेला लिन्छ जब यदि विश्वासको मत चाहिँ मा ओलीजीले पराजित हुनुभयो, अर्को सरकार बन्नुपर्ने अवस्था आउँदाखेरि त्यसपछिको अवस्थामा अनि डिटेल कुरा हो भएर को त प्रधानमन्त्री त्यसमा अब बाबुरामजीको पनि दावा होला, उपेन्द्र यादवजीको पनि होला, अहिले अहिलेसम्म त प्रधानमन्त्रीको दावा सुनिएको छैन,
भन्दाखेरि भोलि सम्भावना भएका व्यक्तिहरू मध्येमा उहाँ अहिले अहिले देखिनु भएको हाम्रो पार्टी सभापति देवबाजी हो, उहाँको बिचमा चाहिँ अन्य पार्टीहरूले सहमति गरे भने उहाँले भन्नु उहाँको नेतृत्वमा यहाँ चाहिँ सरकार बनाउने कोसिस हुन्छ। अन्तिम प्रश्न गर्न चाहन्छु, त्यसो हो भने त्यसो हो भने वैशाख 27 गतेको राजनीतिक घटनाक्रमले मुलुक निर्वाचनमा जाने, वैकल्पिक सरकार प्राप्त गर्ने वा मौजुदा सरकारको निरन्तरता, एउटा राजनीतिक डिस्कोर्सको चाहिँ क्लियर पिक्चर हामीले देख्न पाउँछौँ, हेर्न पाउँछौँ? एउटा खतरा के पनि छ भनेदेखि अहिले जसरी ओलीजीले एउटा बडो भनौँ न एउटा कन्फ्युज अति भ्रमित खालको एउटा ध्येय बोकेर उहाँले मैले पनि उहाँ त लस्ट हुनु देखेँ, अब भनिरहेको कुराहरू छैन, पार्टीभित्र सङ्कट छ, अनि त्यसपछि फेरि विश्वासी मत लिने भनिहाल्यो, जसभालाई विश्वास गरेको थियो जसभाले पनि अब नदेला जस्तो छ भन्दाखेरि त्यस्तो बेलामा उहाँले कोरोनाको महामारीलाई देखाएर 27 गतेभन्दा अगाडि नै पनि सदन स्थगित गर्ने खालको पनि काम गर्न सक्ने खालको पनि सङ्घ आसँग गर्न सकिन्छ। 27 गते चाहिँ अब उहाँले विश्वासको मत दिनुभयो नि त उहाँले हाउस त बन्द गरिहाल्नुहुन्छ, त्यसपछि उहाँले सबै अध्यादेशबाट गर्ने अनि बडो निर्धक्क निर्लज्ज तरिकाले सञ्चालन गर्ने राज्य, त्यो त उहाँको ध्येय छँदै छ। तर त्योभन्दा अगाडि नै यदि उहाँको अर्को उहाँले जुन एउटा पर्जिङ भने नि मैले उहाँलाई आफ्ना प्रतिद्वन्दीलाई कमजोर बनाएर चाहिँ अब एक छत्त पार्टीको नेतृत्व गर्ने सर्वसत्तावादी खालको सोचबाट यदि उहाँले चाहिँ भनेको अनुसारको माधव नेपाल फ्याक्सनले पनि सहयोग गरेन भने हार्ने अवस्था आयो भने अझ कहिले नहारेको मान्छे हार्न चाहन भनेर उहाँले फेरि राष्ट्रपति सम्मान राष्ट्रपतिका गएर अब हाउस स्थगन गर्नु पऱ्यो, कोरोनाको महामारीको बिचमा अब अहिले चाहिँ सञ्चालन गर्ने अवस्था आएन भनेर पनि भन्न सक्ने पनि खतराहरू छन्। त्यो खतरालाई टार्नको लागि पनि हामीहरूले चाहिँ पार्टीहरूले मिलेर त्योभन्दा अगाडि नै के गर्न सकिन्छ, उहाँले त्यो निर्णय लिनुभन्दा अगाडि नै अब आज 24 गते भइहाल्यो, भोलि शनिबार 25 आइतबार एक दिन बाँकी छ हामीलाई भन्दाखेरि हामीले त्यो पनि निर्णय गर्नुपर्ने सक्छ, किनकि उहाँको अहिले यो अहिलेका कदमहरू बडो अप्ठ्यारो तरिकाले उहाँले गरिरहनु भएको छ, उहाँ बडो अनप्रेडिक्टेबल उहाँको व्यवहार अब हामीहरूले यसै गर्न सक्नु गर्नुहुन्छ उहाँले भनेर भन्न नसक्ने खालको व्यवहारमा पुग्नुभयो, त्यो खालको चाहिँ शासन शैली उहाँले अप्नाउनु भएको छ भन्दाखेरि यो अनप्रेडिक्टेबल खालको नेताहरूको कुनै पनि विश्वास हुँदैन कुनै पनि बेला कुनै पनि कामहरू, किनकि जब उहाँहरू हार्छु भन्ने अवस्था पुगिसकेपछि एउटा अधिनायकवाद चिन्तनबाट ग्रस्त भएको व्यक्ति जब हार्न हार्दैछ हार्छु भन्ने मनोविज्ञान पक्षदेखि उसले जे पनि गर्छ, त्यस्ता घटनाहरू हामीले बाहिर विश्वका इतिहासमा हामीले पढेका छौँ। त्यसैले अहिले चाहिँ भोलिका दिनमा यदि कोरोनाको महामारी देखाएर आफू परास्त हुने विशाल मतमा प्राप्त नहुने अवस्था हुँदाखेरि चाहिँ हार्ने र प्रधानमन्त्री छोडेर हिँड्नुपर्ने खालको अवस्था, प्रधानमन्त्री छोड्ने बित्तिकै समाप्त हुन्छ भने पनि चाहिँ उहाँलाई त्यसपछि अनि म प्रिभेल गर्दिनँ भने पनि चाहिँ उहाँलाई अहिले प्रधानमन्त्री भएर जुन उहाँले पावर चाहिँ पार्टीभित्र प्रिभेल भइराख्नु भएको छ, पार्टीभित्र वर्चस्व कायम भइराख्नु गरिराख्नु भएको छ, मलाई के लाग्छ भनेदेखि भोलिमा प्रधानमन्त्रीबाट हट्ने बित्तिकै माधव नेपाल फ्याक्सन भोलि हुन्छ, म मोरली डाउन हुन्छु भन्ने त्यो एउटा मनोविज्ञानबाट पनि ग्रस्त भएर उहाँले 27 गतेभन्दा अगाडि नै पनि अप्रिय खालको कदमहरू चाल्न सक्नुहुन्छ भन्ने खालका पनि अनुमान गर्न सकिन्छ। यतिखेर अनन्तजी हस् समय र संवादको लागि धेरै धेरै धन्यवाद, घरबाट प्रविधिको माध्यमबाट हामीसँग जोडिएर यसरी सहभागिता जनाइदिनु भयो, संवाद गर्नुभयो हामीसँग, यसको लागि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद छ अनुरागजी, तपाईँलाई पनि अहिलेको यो बडो महत्त्वपूर्ण विषयमा मैले पनि केही कुराहरू भन्ने चाहिँ जुन मैले संवादका कुराहरू गरेँ तपाईँसँग पार्टीका नेताहरूको कुराहरू मैले त्यो तपाईँको माध्यमबाट पोलिसी ल्याउँदैछु, त्यो पनि मैले एउटा अप्सनको रूपमा पाएँ र अहिलेको यो खास गरेर मधेसबारी दलहरूले 73 सालमा गरेका आफ्नै चाहिँ जुन सम्झौताहरू छन् नेकपा माओवादी र कङ्ग्रेससँग त्यसलाई भुलेर एमालेको त्यसको व्यवहार भुलेर जसरी उहाँ ओलीजीलाई समर्पण सहयोग गर्ने खालको एउटा विचार बोकेर ठाकुर र महत्त्व देख्नु भएको छ, त्यसको पनि मैले केही ऐतिहासिक अभिलेखहरू तपाईँको माध्यमबाट भन्ने मौका पाएँ, त्यसको लागि एबिसी र तपाईँलाई खास गरी अनन्तजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, सांसद, केन्द्रीय सदस्य समेत रहनुभएका डाक्टर नारायण खड्का। आजको लागि यो संवाद यति नै, सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्, नमस्कार।